नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले स्क्रिनमा देख्नु भए जस्तै शिवरात्रिको भिडियो एडिटिङ गर्न यदि सिक्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। र साथीहरु, त्यसको लागि तपाईले सबभन्दा पहिले आफ्नो फोनमा काइनमास्टर एप इन्स्टल गर्नु होला। यदि तपाईसँग काइनमास्टर एप छैन भने तपाईले डिस्क्रिप्सनमा लिंक चेक गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईले पाउन सक्नुहुनेछ। ओके साथीहरु, काइनमास्टर एप मैले ओपन गरिसकेको छु। यसपछि साथीहरु तपाईले यहाँबाट प्लस आइकन क्लिक गर्नु होला। त्यसपछि साथीहरु 16:9 रेशियो चुज गर्नु होला। यति चुज गरिसके साथीहरु, तपाईलाई म डिस्क्रिप्सनमा एउटा भिडियोको डाउनलोड लिंक दिन्छु। तपाईले त्यो ब्याकग्राउन्ड भिडियो चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईले डिस्क्रिप्सनबाट पाउन सक्नुहुनेछ। हेर्न सक्नु होला साथीहरु, मैले यस्तो टाइपको बनाएको छु र यहाँनिर मैले चाहिँ अडियो पनि अलरेडी राखिदिएको छु, सुन्नु होला। ओके साथीहरु, यसरी अडियो मैले अलरेडी राखिदिएको छु। यति भइसकेपछि तपाईले डाउनलोड गरिसकेपछि यसलाई चाहिँ लिनु होला। लिइसकेपछि साथीहरु स्टार्टिङ पोजिसनमा तपाई आउनु होला। र साथीहरु यहाँ लेयरमा गएर तपाई मिडियामा जानु होला। साथीहरु मिडियामा गइसकेपछि साथीहरु तपाईले अब यहाँ तपाईले तल डिस्क्रिप्सनमा शिवजी भगवानको चाहिँ तपाईले यहाँ पीएनजी पाउन सक्नुहुन्छ। त्यो पीएनजी तपाईले लिनु होला। हेर्न सक्नुहुन्छ मैले यहाँ पीएनजी पनि लिइसकेको छु र यो पीएनजी लाई लास्टसम्म गर्दिनु होला साथीहरु। र यसको पोजिसन चाहिँ तपाईले यसरी यहाँ एडजस्ट गर्दिनु होला। हेर्न सक्नुहुन्छ साथीहरु, मैले यसलाई चाहिँ यहाँ एडजस्ट गरिदिएको छु। यसपछि साथीहरु फेरि स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसके साथीहरु फेरि लेयरमा जानु होला, मिडियामा जानु होला। साथीहरु मैले सबै पीएनजी को लिंक चाहिँ डिस्क्रिप्सनमा दिएको हुन्छु, त्यहाँबाट तपाईले सबै सम्पूर्ण पीएनजीहरु चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यसपछि साथीहरु महाशिवरात्रि हामीले लेखेको पीएनजी तपाईलाई मैले अलरेडी यहाँ बनाएर राख्दै छु। तपाईले यो चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ डिस्क्रिप्सनबाट। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, मैले यसलाई चाहिँ महाशिवरात्रिलाई यहाँनिर कहीँ तपाईलाई कहाँ ठिक लाग्छ त्यहाँबाट तपाईले यसरी एडजस्ट गरेर मिलाउन सक्नुहुनेछ। ओके साथीहरु, यो महाशिवरात्रिको शुभकामना मैले यहाँ लेखेको छु। यसलाई चाहिँ मैले यहाँ राख्छु साथीहरु। त्यसपछि साथीहरु तपाई यसलाई पनि फुल पारेर स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसके साथीहरु तपाईले फेरि लेयरमा जानु होला, मिडियामा जानु होला साथीहरु। र तपाईलाई म एउटा कलर भिडियोको तपाईलाई लिंक दिन्छु साथीहरु। त्यो कलर भिडियो पनि तपाईले डाउनलोड गरेर यहाँ युज गर्नुपर्ने हुन्छ। र साथीहरु मेरो कलर भिडियो चाहिँ यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ। मैले यो कलर भिडियो चाहिँ लिन चाहन्छु र यसलाई चाहिँ तपाईले यो महाशिवरात्रिको शुभकामनालाई ठिक्क छेक्ने गरी साथीहरु तपाईले यसरी चाहिँ एडजस्ट गर्नु होला। र यहाँ तपाईले ब्लेन्डिङमा गएर तपाईले यहाँ मल्टिप्लाईमा क्लिक गर्नु होला। यति भइसके साथीहरु हेर्नु होला, हाम्रो महाशिवरात्रिको शुभकामनामा यस्तो टाइपको इफेक्ट आइसकेको छ। यसपछि साथीहरु यो कलर पीएनजी लाई पनि तपाईले जतिसम्म तपाईको भिडियो छ त्यतिसम्म राख्नु होला र बाँकीलाई ट्रिम गरिदिनु होला। यसले गर्दा साथीहरु तपाईको भिडियोको साइज लामो हुँदैन, त्यही भएर तपाईले यसरी ठिक्क राख्नु होला। यसपछि साथीहरु तपाईले आफ्नो फोटो चाहिँ लिनुपर्ने हुन्छ, जुन फोटोको तपाईले ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ। र साथीहरु मैले एउटा मोडलको फोटो लिएको छु, जसको चाहिँ मैले ब्याकग्राउन्ड रिमुभ गरेको छु। साथीहरु तपाईलाई यदि ब्याकग्राउन्ड रिमुभ गर्न आउँदैन भने साथीहरु तपाईले भिडियो म तपाईलाई डिस्क्रिप्सनमा राख्दिएको हुन्छु, त्यहाँबाट तपाईले सिक्न सक्नुहुनेछ। हेर्नु होला, यसको चाहिँ ब्याकग्राउन्ड छैन, किनभने मैले साथीहरु यसको ब्याकग्राउन्ड अलरेडी रिमुभ गरेर राखेको छु। यसपछि साथीहरु यसलाई फुल स्क्रिन पार्नु होला, फुल पार्नु होला। हेर्न सक्नुहुन्छ यसले चाहिँ अब लास्टसम्म यो फोटो चाहिँ डिस्प्ले हुनेछ। तपाईलाई पनि साथीहरु आफ्नो फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु स्टार्टिङ पोजिसनमा आउनु होला। त्यसपछि लेयरमा जानु होला साथीहरु। ओभरलेमा तपाई यहाँ जानु होला साथीहरु। ओभरलेमा गइसकेपछि तपाईले यहाँ तपाईले स्पार्कलर्स भनेर तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले यो चुज गर्नु होला साथीहरु। यसलाई चुज गरिसकेपछि यसलाई पनि तपाईले यसरी फुल स्क्रिन पार्दिनु होला। र फुल स्क्रिन पारिसके साथीहरु यो स्पार्कललाई क्लिक गरेर तपाईले यहाँ यो शिवजी भगवानको चाहिँ तपाईले पछाडी लाउनु पर्ने हुन्छ। त्यही भएर तपाईले यहाँ शिवजीको ठ्याक्क टाउको माथि राख्नु होला र शिवजी भगवानको फोटोलाई क्लिक गरेर यसलाई यहाँ 3 डटमा क्लिक गरेर यसलाई ब्रिङ टु फरवर्ड भनेर तपाईले क्लिक गर्नुभयो भने यो तपाईको ठ्याक्क ब्याकवर्डमा जानेछ र तपाईको यस्तो टाइपको इफेक्ट देखिनेछ। हेर्नु होला। र साथीहरु यो स्पार्कललाई फेरि तपाईले यसलाई क्लिक गरेर यसलाई डुप्लिकेट बनाउनु होला साथीहरु। ल तपाईले डुप्लिकेटलाई चाहिँ यसरी सारेर तपाईले यहाँ त्रिशूलको माथि राख्न सक्नुहुनेछ। हेर्नु होला साथीहरु, मैले त्रिशूलको माथि राखिदिएको छु र तपाईलाई कहाँ मन पर्छ यो राख्न त्यहाँ तपाईले सजिलैसँग राख्न सक्नुहुनेछ। ओके साथीहरु, फाइनली हाम्रो भिडियो चाहिँ यहाँ तयार भइसकेको छ। तपाईले यसलाई एक्सपोर्ट गर्नलाई यहाँ माथि तपाईले क्लिक गर्नु होला साथीहरु। र तपाईलाई मन परेको कुनै पनि रिजोल्युसनमा तपाईले यहाँ छानेर तपाईले सिधै यहाँबाट एक्सपोर्ट गर्न सक्नुहुनेछ। र साथीहरु तपाईलाई आजको यस महाशिवरात्रिको
ट्युटोरियल कस्तो लाग्यो साथीहरु, मन पर्यो भने अवश्य पनि लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला साथीहरु, र आउने दिनमा यस्तै भिडियोको लागि अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर जानु होला र बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला ताकि आउने दिनमा सबभन्दा पहिले तपाईले नोटिफिकेसन पाउनुहुनेछ। र साथीहरु भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने दिनमा यस्तै भिडियो लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।